नमस्कार। युट्युब च्यानल गो टिभी, फेसबुक पेज गुलमेली अनलाइन टिभी, इन्स्टाग्राम गो टिभी, ट्विटर गो टिभी लगायत सम्पूर्ण सामाजिक सञ्जालहरूमा छरिएको यस च्यानल गुलमेली अनलाइन टिभी आधिकारिक च्यानल गुलमेली अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। र आज मैले यहाँलाई घरमै पनिर कसरी बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो चाहिँ दुध हो, 2.5 लिटर दुधको मैले चाहिँ पनिर बनाएर यहाँलाई देखाउन गइरहेको छु। यो 2.5 लिटर दुध मैले अहिले तताउँदैछु र कसरी पनिर बनाउने, घरमै स्वादिलो पनिर कसरी बनाउन सकिन्छ, के राख्नुपर्छ यावत कुराहरू मैले यहाँलाई जानकारी दिँदैछु। र पनिरको बारेमा यहाँलाई पनि यदि पनिरको पारखी हुनुहुन्छ, यहाँहरू भेजिटेरियन या नन भेजिटेरियन हुनुहुन्छ र पनिर मनपर्छ, पनिर चाहिँ लगभग सबैलाई मनपर्छ, भेजिटेरियन नन भेजिटेरियन सबैलाई मनपर्छ भन्ने मलाई लाग्छ। र यदि यहाँहरूलाई पनि पनिर मनपर्छ भने बजारमा कहिलेदेखि बनाएको पनिर हो, कस्तो पनिर हो भन्ने यहाँहरूलाई अलिकति खुल्दुली लाग्छ भने आफै घरमा पनि सरल तरिकाले पनिर बनाएर पनिरको तरकारी खान सक्नुहुन्छ, मटर पनिर बनाएर खान सक्नुहुन्छ, पालक पनिर बनाएर खान सक्नुहुन्छ, पनिर फ्राई खान सक्नुहुन्छ, पनिरको मोमो खान सक्नुहुन्छ, पनिरको पकौडा खान सक्नुहुन्छ। यसरी नै पनिरका विभिन्न परिकारहरू बनाएर यहाँले घरमै बनाएर खान सक्नुहुन्छ। बजारमा महँगो शुल्क तिरेर पनिर खरिद गर्नु पनि पर्दैन। त्यसैले आज मैले यहाँहरूलाई पनिर घरमा कसरी बनाउने भन्ने बारेमा यो भिडियो प्रस्तुत गर्दैछु। अहिले मेरो दुध चाहिँ उम्लिने क्रममा छ र मैले भिडियोमा के गर्नुपर्छ भन्ने कुराहरू सम्पूर्ण यावत कुराहरू देखाउनेछु। यहाँहरूले हाम्रो गो टिभीको अघिल्लो भिडियोहरू जस्तै यो भिडियोलाई पनि मन पराइदिनु हुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। र यदि यहाँहरूले हाम्रो च्यानल युट्युब च्यानल गो टिभीलाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने ढिलो नगर्नुहोला। हामीले विभिन्न खानाका परिकारहरू, अन्य साहित्यका कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू पनि हामीले हाम्रो च्यानलमा राख्ने गरेका छौँ। त्यसैले यहाँहरू पछि नपर्नको लागि हाम्रो च्यानलमा अपलोड भएका कुराहरू अपलोड हुँदाको क्षणमै हेर्नको लागि हाम्रो युट्युब च्यानल गो टिभीलाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला, जसको कारणले गर्दा यहाँहरूले समयमै सूचना प्राप्त गर्नुहुनेछ भन्ने मैले जानकारी गराउन चाहेँ। र हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नुहोला। र अब यस पनिरलाई कसरी बनाउने भन्ने बारेमा मैले दुध उम्लिसकेपछि देखाउनेछु। अहिले दुध उमाल्ने क्रममा छु म र दुध उम्लेपछि म फेरि यो भिडियो कन्टिन्यू गरेर यहाँलाई अब यो कागत दुध चाहिँ हाम्रो करिब करिब उम्लिन लागेको छ। मैले कागती यो एकदाना कागती फ्रेस कागती एकदाना कागतीलाई म यहाँ काट्दैछु। काटेर यसलाई जुस बनाएर कागतीको जुस बनाएर रस निचोरेर यसरी यो बिहा पर्नु हुँदैन कागतीको, मैले निचोरिसकेपछि छान्नेछु। एउटा पुरै कागती लाग्छ यति दुधलाई। कागती थोरै भयो भने राम्रोसँग नफाट्न सक्छ। यो कागतीको प्रयोग भनेको फटाल्नको लागि हो। यदि यहाँहरूसँग भेनिगर छ भने भेनिगर पनि राख्न सक्नुहुन्छ, भेनिगरले पनि दुध फटाल्छ। यसरी कागतीको पुरै एकदम फ्रेस भएको भयो, निचोर्न अलिकति गाह्रो भएको हो। अब यो अर्को आधा भाग पनि म निचोर्दैछु। यसरी भित्रबाट काट्यो भने ठ्याक्क मैले कागती आधा मात्रै निचोरेको छु र यहाँलाई दुध पनि मैले ठ्याक्क उम्लेको छ कि उयो मैले यो दुध ठ्याक्क उम्लिसकेको छ। उम्लेकोलाई अब यसमा मैले यो कागतीको रस, आधा कागतीको रस राखेर देखाउँछु यहाँलाई, पुग्छ कि पुग्दैन। यो आधा कागतीको रस हो, बिहा छान्नुपर्छ, बिहा फालेर मात्रै राख्नुपर्छ। मैले अघि पनि यहाँहरूलाई भनिसकेँ बिहा फाल्नु चाहिँ हुँदैन। र अब यो रस मैले राख्दैछु, सबैतिर मिल्ने गरी राखेर मजाले चलाउनुपर्छ। पुगेन भने अर्को आधा कागती छँदैछ, त्यो फेरि राखौँला। आगो चाहिँ निभाउनु हुँदैन, आगो सानो आगो बालेर अब
कागती अलिकति पुगेन किनकि पुरै मजाले फाटेन, त्यसैले म यो अर्को आधा कागती, यो अघिको आधा बचेको कागती मैले पुनः निचोर्दैछु, किनकि अघिको आधा कागतीले हामीलाई अलिकति पुगेन, दुध राम्रोसँग फाटेन। कागत एकदम रसिलो भन्दा ताजा भएको भएर निचोर्न गाह्रो भयो, पुरै निचोर्न सकिएन। यो चाहिँ मैले बिहा फाल्दैछु, यहाँले देख्नु भएको छ पुरै फाटेको छैन दुध, आधा कल्चो मात्रै भएको छ, त्यसैले मैले यसलाई पुनः अघिको आधा कागतीको रस, फेरि यो रस पुनः यहाँ फेरि मिसाउँदैछु। अब यो यति भएपछि मजाले फाट्छ, यहाँले देख्नुहुन्छ आँखा अगाडि नै फाट्न सुरु गरिसक्यो। एउटा कागती लाग्छ, 2-2.5 लिटर दुधमा चाहिँ एउटा मध्यम साइजको कागती लाग्छ। ल देख्नुभयो नि मजाले फाट्यो, अघि आधा कागती राख्दा पुगेन, अहिले मजाले फाट्यो। अब यसलाई एकैछिन चलाउनुपर्छ, पिँधा लाग्ने हुन्छ, त्यसैले मजाले घोटेर चलाउनु होला। मजाले एकापट्टि पानी, एकापट्टि यो फाटेको दुध भएको छ, यति भएपछि अब हामीले चाहिँ पनिर बनाउनुतर्फ लाग्नुपर्छ। लगभग पुरै फाटिसकेला हो नि त पानी, एकापट्टि सङ्गलो पानी नै हुन्छ, म पानी देखाइदिन्छु यहाँलाई। कागती राखेको भएर अब ग्यास चाहिँ म निभाइदिन्छु, ग्यास निभ्यो, अब यसलाई एकैछिन चलाउँछु म, यो अझै पनि मजाले फाटो सबैतिर भनेर। अब यो फाटेको दुधलाई मैले छान्दैछु, मैले छान्नेमा छान्दैछु, यहाँहरूले चाहिँ छान्नेमा एउटा पातलो खालको कपडा, सुती कपडा राखेर छान्नु होला। मैले छानिसकेर यो धुनुपर्ने पनि हुन्छ यसलाई, किनकि अमिलो अमिलो हुन्छ यो कागती राखे भएर। यसरी यस्तो भएको छ, देखिरहनु भएको छ, यो एकदमै तातो छ। अब यसमा चाहिँ पानी राख्नुपर्ने हुन्छ, यो अमिलो अमिलो फाल्नको लागि पानीले धुनुपर्ने हुन्छ। यसरी मजाले पानीले धुनुहोस् यसलाई, अनि सफा कपडामा राखेर बाँध्नुपर्छ, यसलाई बाँधेर मजाले माथिबाट गरुङ्गो चिजले यसरी पानी पुरै निचोरेर फाल्नुपर्छ। यसरी अनि यो देख्नु भएको छ यहाँले, यसलाई चाहिँ अब सफा कपडामा बाँधेर यो मेरो 2-2.5 लिटर दुधको पनिर हो, सफा कपडामा बाँधेर मजाको गाँठो पारेर त्यसमाथिबाट गरुङ्गो ढुङ्गाले या गरुङ्गो वस्तुले थिचेर करिब 3-4 घन्टा राख्नुपर्छ। यसलाई 3-4 घन्टा राखिसकेपछि यसले आफ्नो सेप लिन्छ, आफ्नो सेप लिइसकेपछि अब यहाँले अलिकति पातलो बनाउने अलिक चेप्टो गराएर बाँध्नु होला, होइन डल्लो बनाउने हो डल्लो बनाएर बाँध्दा पनि हुन्छ, पछि काट्ने बेला मिलाउँदा पनि हुन्छ, आफ्नो रुचिअनुसारको कपडाको साइजमा बाँध्नु होला। अनि मजाले थिचेर गरुङ्गो वस्तुले थिचेर कम्तीमा पनि 4-5 घन्टा राखिदिनु होला, त्यति राखिदिनु भने पनिर साह्रो हुन्छ, साह्रो भएको राम्रो मानिन्छ। अनि पछि काटेर त्यसलाई चाहिँ काटेर यहाँहरूले चाहिँ सब्जी बनाएर या मटर पनिर बनाएर या चाहिँ पनिरको मोमो बनाएर या पनिरको पकौडा बनाएर या पालक पनिर बनाएर, अब यहाँलाई केसँग खान मन लाग्छ, कुन परिकार बनाउनु मन लाग्छ त्यो परिकार बनाउनु होला। अब म यसलाई चाहिँ बाँध्नेतिर लाग्छु र यहाँहरूलाई म पनिर कस्तो बन्छ म त्यो देखाउँछु। अब म बाँध्छु, यहाँहरूले पनि सेतो कपडा या चाहिँ रङ नआउने कपडामा, पातलो सुती कपडामा बाँध्नु होला र मजाले
गरिङ्गो वस्तुले थिचेर राख्नु होला, त्यो त्यसबाट पानी निस्किने हुनाले पानी चाहिँ बाहिर भुइँमा नजाओस् भन्नलाई केही प्लास्टिकहरूको केहीको जोगो गरेर भुइँमापट्टि मजाले थिचेर राख्नु होला। 4-5 घन्टा राखिसकेपछि पनिर कस्तो हुन्छ म यहाँहरूलाई देखाउँछु। अहिलेलाई मैले अघि जम्मा गरेको पनिर कपडामा राखेको छु, यसलाई अब मजाले टाइट गरेर गरिसकेपछि मैले अलिकति चाक्लो आकार बनाउन खोजिरहेको छु यसलाई, त्यसैले थिचेर रोटी जस्तो चाक्लो आकार बनाएर यसलाई यहाँ राखेर यसरी मैले कचौरामाथि राखेँ। अनि यो ढुङ्गोले ठुलो ढुङ्गोले यसरी थिचेँ। अब यसलाई करिब मैले अघि पनि यहाँलाई भनिसकेँ, करिब 4-5 घन्टा यसलाई यसरी राख्नुपर्छ, अनिवार्य यो टाइट हुन्छ। यहाँले थित्दाखेरि सकभर जत्रो पनिर छ त्यही साइजको ढुङ्गाले या चाहिँ फलामको या कुनै गरुङ्गो चिजले मजाले गरुङ्गो चिजले थिच्नुपर्छ, थिच्नु होला। मसँग त्यो त्यही साइजको नभएर मैले यो यसले खलले थिचेको छु, यो पनि गरुङ्गो छ। यसरी थित्दाखेरि पनि यो साह्रो हुन्छ किनकि लुगाले अलरेडी टाइट गरिसकेको छ बाँधेर, त्यसैले यहाँहरूले यसरी थिचेर अब यसलाई करिब 4-5 घन्टा यसलाई राख्नुपर्छ। राखिसकेपछि कस्तो बन्छ अनि के कसरी खाने कस्तो बन्छ भन्ने कुराहरू मैले यहाँहरूलाई देखाउनु गइरहेको छु। मैले यसलाई चाहिँ 4-5 घन्टाको लागि म छोडिदिँदैछु, त्यस पछाडि यो कस्तो हुन्छ भन्ने कुरा म यहाँहरूलाई देखाउनेछु। पनिर रेडी भइसकेको छ, करिब 4-5 घन्टाको बसाएपछि स्टक राखिसकेपछि अहिले पनिर तयार भइसकेको छ। अब यसलाई काटेर अब केमा खाने हो त्यही अनुसार, मोमोमा खाने भने यदि यहाँले पनिर मोमो बनाउने हो भने धेरै घन्टा चाहिँ राखिराख्नु आवश्यक हुँदैन, सिधै भेजिटेबल्सहरूमा मिसाए पनि हुन्छ, त्यसरी पनि गर्न सक्नुहुन्छ। अब म यो काट्नतिर लाग्छु, काटेर यहाँहरूलाई पिस पिस गराएर देखाउँछु। र यदि यहाँहरू मोमो बनाउनु हो भने छुट्टै गर्नुपर्छ, म मोमोको लागि छुट्टै देखाउनेछु। अहिले यो पनिर तयार भइसकेको मैले यहाँहरूलाई देखाइसकेँ, अब म काट्नतिर लाग्छु, काटेको देखाउनेछु। त्यसपछि केमा बनाउने हो त्यो यहाँहरूकै इच्छामा भर पर्छ। र पनिर चाहिँ यसरी तयार भयो र यहाँहरूलाई मैले भनिसकेँ, पनिर तयार भइसकेपछि यहाँहरूको स्वाद अनुसार यहाँलाई केमा खान मन लाग्छ त्यही अनुसार, अब जस्तो पनिर र मटर पनिर खानु नि हो भने चोक्टा चोक्टा गरेर 4-5 चोक्टा गरेर काट्नुपर्छ, पालक पनिरलाई पनि त्यसरी काट्नुपर्छ भने, पकौडा खानु नि हो भने यहाँले त्यसरी नै काट्नुपर्छ, र मोमो खानु नि हो भने त्यसरी काट्नु पर्दैन, सिधै मिचेर धुलो बनाउनुपर्छ अनि भेजिटेबल्सहरूसँग मिसाउनुपर्छ, त्यसरी चाहिँ मोमो खान सकिन्छ। र यहाँहरूलाई मैले यो देखाएको पनिरको भिडियो कस्तो लाग्यो, यदि यहाँलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, र हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँले सब्सक्राइब गरिसकेपछि हाम्रा सम्पूर्ण भिडियोहरू समयमै प्राप्त गर्नुहुनेछ। भन्दै आजको यस पनिर बनाउने तरिकाबाट मलाई म कार्यक्रम प्रस्तुत आर्यन भण्डारीलाई बिदा दिनुहोस्, र पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको लागि यति नै। हस्त नमस्कार, यहाँहरूको दिन शुभ होस्।